नमस्ते सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मेरो भ्लगको हुँदैछ 4 दिन। आज चाहिँ मैले बिहानै उठेर भ्लग चाहिँ बनाएन है, किनभने घरमा काम उठिरहेछ है, मेलापातको कामहरू उठिरहेछ, तोरीहरू काट्ने हैन, त्यो चनाहरू काट्ने टाइमहरू भइसक्यो हैन। त्यही भएर सबैजना खेतमा जानुहुन्छ हैन, घरको काम पनि गर्नुपर्छ र मेरो आज हब्बी पनि बुटोल जानुभएको कि, सो मैले चाहिँ आज भिडियोहरू बनाउन पाएन। अब चाहिँ म के काम गर्छु के गर्दैछु भनेर चाहिँ हजुरहरूलाई सबै भन्ने छु हैन। अनि आज चाहिँ म चाहिँ बिहानै उठेर घरकै काममा व्यस्त भएँ हैन। यति बेला चाहिँ खानासाना खाएर हैन, हामी बुहारी मान्छे जति बेला मन लाग्यो उति बेला भिडियोहरू पनि बनाउन पाइन्न, सुट गर्न पनि पाइन्न हैन। फेरि के गर्छ भन्नुहुन्छ फेरि हैन, अलिकति मोबाइलमा बिजी भएपछि घरकाले नि मोबाइल मात्रै कोटाइराख्छ भन्ने हुन्छ कि। सो मैले चाहिँ त्यही भएर बिहान भिडियो पनि बनाएन, सबैजना काममा पनि जानुभएको थियो। अब चाहिँ म मेरो भिडियोलाई नियमित गर्छु है। चाहिँ हामी मङ्गलबारको बजारमा पुगिसकेछौँ, मेरो बाबु र म। बाबु चाहिँ पसल लगाइराख्नु भएको छ, मैले चाहिँ प्यान्टहरू लगाइसकेँ। अब चाहिँ यो टी सर्टको पालो छ, बाबु चाहिँ ह्याङ्गर जुनाइराख्नु भएको ब्यागहरू। माथि पनि रस्सीहरू बाँडेर ठिक्क छ। यसमा चाहिँ सामानहरू झुन्डाउन बाँकी नै छ है, अझै डमीहरू लाउन बाँकी नै छ, अझै खाली नै छ। अब कसैलाई भर्खर आएको यतिखेर आज चाहिँ हामीले घरबाट पकाएर ल्याएको थियौँ, चिप्स खाँदैछौँ। चार बजिसक्यो, बोनी पनि हुन्न। सब व्यापारी सुतिरहन्छ, सब म पनि सुतिरहेको, बाबु पनि सुतिरहनु भयो। बजार सिद्धियो, अब घर जाने बेला भयो। आज पनि रात पर्यो, दिनभरि देखाउने अलि देखाउनु मन लाग्दैन भन्दा पनि देखाउने वातावरण हुन्न। कसैलाई मान्छेहरूलाई के देखाउने है, व्यापार भएको पनि उहाँले भर्न स्टार्ट गरिसक्नुभयो बाबुले। अब चाहिँ हामी एकछिनमा घर जान्छौँ। हाम्रो चाहिँ सामान उठाउन स्टार्ट भइसक्यो होइन। कति दिनै यही देखाउँछ भनेर झ्याउ मान्नु भइसक्यो होला तपाईँहरूले होइन। हाम्रो दैनिकी यही नै हो त, के देखाउनु के हो नदेखाएर होइन बाबु। आज न्युलीगञ्जको बजार हाम्रो दैनिकी यही हो, यही वर्क हामी देखाइरहेछौँ, तर पनि बेचिसमा सायद अरू पनि देखाउन सकिन्छ होइन। कतै गयौँ भने केही गऱ्यौँ भने होइन। अहिले चाहिँ हाम्रो डेली वर्क हामीले चाहिँ यही काम गरिरहेछौँ, सो यही नै देखाइरहेको छौँ। झ्याउ नमान्नु होला है कसैले पनि, एकदम मन तन मन लाएर हेर्दैन होला। एक बुरा उठिसक्यो हाम्रो सामान, अझै उठ्न बाँकी नै छ। खै त हजुरले उठाएको किन हो र, उठाउन मन नलाग्छ। यत्रो धेरै ह्याङ्गरहरू उठाउँछ, टक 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 उठाएर सक्छौँ है हामीले एकछिनमै। भुइँमा अझ त्यत्तिकै छ। सामान भरिसक्यौँ, अब घर जाने बेला भयो। तपाईँ आजकल मेरो दिमाग ठिक छैन है। हामी जाँदैछौँ घर न्युलीगञ्जको बजारदेखि। आज चाहिँ बाइकमा छौँ हामी,
अटो हाम्रो अगाडि पुगिसक्यो खोइ अटोलाई छुवाइदिनु त यो हो न्युलीगञ्जको गाउँ यो हो हाम्रो सामानवाला अटो डिम्पलले त्यति थामै यो के नै गर्नुहुन्छ न्युलीगञ्ज जाने आउने बाटो यति खराब छ यहाँ चाहिँ पुल निर्माण कार्य भइरहेछ यति खराब छ बाटो यति गाह्रो परिस्थितिमा पनि बजायो खोला छ यहाँ बाढी आउँछ बर्खामा त आवत जावत गर्न पनि कति गाह्रो हुन्छ कति भइसक्यो यहाँ पुल निर्माण गर्न खोजेको बाटो जान आउनलाई कति अप्ठ्यारो हुन्छ कहिलेसम्म निर्माण हुन्छ हो हाम्रो खोलाको पुल चिराई खोलाको पुल कहिले निर्माण हुन्छ अहिले त अलि राम्रो छ है पहिलाभन्दा धेरै राम्रो छ पुल निर्माण कार्य भइरहेको हेलो गाइज मेरो चाहिँ भिडियो बनाउने बानी नै छैन के बानी नै छैन भिडियो बनाउने बानी नै छैन होइन त्यही भएर म बजारबाट घर आइसकेँ बाटोमै हराइदिएको के म त अनि घर आइसक्यौँ होइन घर आएर फ्रेस भएर पनि हामीले खानासाना खाइसक्यौँ खाना खाने बेलाको भिडियो पनि देखाउन बिर्सेछु कि यस्तो बानी आएन अझै होइन बानी भएपछि चाहिँ मैले सबै देखाउँछु होइन तर अहिले चाहिँ बानी छैन मैले चाहिँ बिर्सेछु होइन अनि हामीले खाँदै थियौँ चिप्स त्यही पनि उहाँले खाएर सकाइसक्नुभयो होइन आजको हाम्रो भिडियो चाहिँ यति नै हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला अनि हाम्रो भिडियो हेरेर फुल इन्जोय गर्नु होला है त थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई